नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असोज 11 गते सोमबार, असोज कृष्ण पक्षको षष्ठी तिथि, सन् 2021 सेप्टेम्बर 27 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 2.5 महिनापछि मन्त्री परिषद विस्तार हुन लागेकाले सत्तारूढ सांसदहरूको दौडधुप झन बढ्यो। प्रमुख प्रतिपक्षी दल विभाजन गर्न ल्याइएको अध्यादेशले जसपा जोखिममा परेपछि खारेज गर्ने सहमति। कांग्रेसमा देउबा र पौडेल समूह बीच पालिकाबाटै तीव्र प्रतिस्पर्धा। एमालेमा ओलीको प्रस्तावमाथि घनश्याम भुसालको 3 बुँदे फरक मत। दशैंलाई दिन हो 10 करोडको नयाँ नोट सटही। काठमाडौँबाट घर जानका लागि आजदेखि बसको अग्रिम टिकट बुकिङ खुला। युरोपको इतिहासमै पहिलो पटक आइसल्याण्डको संसदमा महिलाको बहुमत, 63 मध्ये 33 सिटमा महिला विजयी। र इपिएल क्रिकेटमा आज पनि 2 खेल हुँदै आइपिएल क्रिकेटमा बेंगलोर विजयी, मुम्बई 54 रनले पराजित। काया कैरनमा अब खबरको सिलसिला। विपक्षी दल विभाजन गर्न ल्याइएको अध्यादेशले गठबन्धन भित्रकै दल विभाजित हुने निश्चित जस्तै भएपछि अध्यादेश खारेज गरेर मात्र मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। सरकार गठनको 2.5 महिनापछि मन्त्री परिषद विस्तार हुन लागेकाले सांसदहरूको दौडधुप झन बढेको आजको कान्तिपुरले खबर छापेको छ। गठबन्धनको हिजोको बैठकमा अध्यादेश खारेज गर्ने सहमति भएको हो। संविधानको धारा 114 उपधारा 2 खमा सरकारको सिफारिसमा राष्ट्रपतिले जुनसुकै बेला अध्यादेश खारिज गर्न सक्ने प्रावधान छ। प्रतिस्थापन विधेयक मार्फत अध्यादेश संशोधन गरेर पूर्ववत बनाउने वा 60 दिन कुरेर स्वतः निष्क्रिय हुन दिने विकल्प पनि सरकारसँग छन्। तर यी प्रक्रियामा जाँदा मन्त्री परिषद विस्तार अझै ढिलाइ हुने भएकाले सरकारले खारेजीको बाटो अपनाउन लागेको हो। प्रधानमन्त्रीले शपथ लिएको 2.5 महिनासम्म पनि गठबन्धन भित्र मन्त्रालय भागवण्डा टुङ्गिएको छैन। कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी बीच आर्थिक र शक्तिका हिसाबले आकर्षक मन्त्रालय लिने प्रतिस्पर्धा छ। जसपाका नेता राजेन्द्र श्रेष्ठका अनुसार मन्त्रालयका भागवण्डा टुङ्ग्याउनै बाँकी छ। अध्यादेश खारेजी नभएसम्म सरकारमा नजाने भनेपछि मन्त्रालय भागवण्डामा हामीले हतारो नगरेका हौं, खारेज हुनासाथ एकै दिनमा टुङ्ग्याउन सक्छौं। उहाँले भन्नुभयो, संख्यामा मोटामोटी समझदारी भइसकेको छ। उहाँका अनुसार कांग्रेसले प्रधानमन्त्री सहित 7, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्रालय लिने झन्डै सहमति बनेको छ। त्यस्तै कांग्रेस बाहेकका 3 दलले 1-1 राज्य मन्त्री राख्न पाउने सहमति भएको छ। मन्त्री परिषद बढीमा 25 सदस्यीय हुने संवैधानिक व्यवस्था रहेको छ। कांग्रेसमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल समूह बीच पालिकाबाटै तीव्र प्रतिस्पर्धा देखिएको छ। हिजो र अस्ति भएको पालिका तहको अधिवेशनमा दुवै समूह प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका थिए। हिजो बेलुकासम्म 314 पालिकाको नतिजा आएको मध्ये 164 मा देउवा, केहीमा कृष्ण प्रसाद सिटौला सहित समूहका सभापति चुनिएका छन् भने 143 पालिकामा पौडेल समूहका सभापति आएका छन्। 7 पालिकामा कतै नखुलेका नेता सभापति बनेका छन्। केन्द्रीय निर्वाचन समितिले हिजोसम्म 54 जिल्लामा पालिका अधिवेशन भएको जनाएको छ। वडा अधिवेशन भएका 64 जिल्ला मध्ये 10 जिल्लाको पालिका अधिवेशन हुन बाँकी छ। निर्वाचन समितिका सदस्य अधिवक्ता सीताराम केसीले केही पालिकामा सर्वसम्मत नेतृत्व चयन भएको जानकारी दिनुभएको छ। देउवा र पौडेल समूहको आफ्नो प्रदेशमा वर्चस्व देखिएको छ। सुदूरपश्चिममा देउवा र गण्डकीमा पौडेलको वर्चस्व देखिएको छ। यसैबीच नेपाल कम्युनिष्ट पार्टी एमालेले यसअघि व्यवस्था गरिएको 70 वर्षे उमेर हद कायमै राख्ने भएको छ। एमालेको केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत भएका दस्तावेजहरूमाथि उठेको प्रश्नको जवाफ दिँदै हिजो उपमहासचिव विष्णु पौडेलले 70 वर्षे उमेर हद कायमै रहने बताउनु भएको हो। नेकपा एमालेका उपमहासचिव घनश्याम भुसालले केन्द्रीय कमिटी बैठकमा 3 बुँदे फरक प्रस्ताव राख्नु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि उहाँले 3 बुँदे फरक मत राख्दै विगतको समीक्षा, नयाँ कार्यदिशाका निम्ति ठोस प्रस्ताव र जनताको बहुदलीय जनवाद जबसको सैद्धान्तिक व्याख्या गरिनुपर्ने प्रस्ताव अगाडि सार्नु भएको छ।
हुम्लाको नामखासँग जोडिएको नेपाल चीन सीमा क्षेत्रमा देखिएका समस्यालाई द्विपक्षीय संयुक्त संयन्त्रबाट समाधान गर्न अध्ययन समितिले सरकारलाई सुझाव दिएको छ। गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यको संयोजकत्वमा रहेको नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नापी विभागका अधिकारी सम्मिलित अध्ययन समितिले 10 गजाका कतिपय क्षेत्र अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार नभएको औँल्याएको छ। स्रोतका अनुसार अध्ययन समितिले सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बललाई मौसम अनुसार धान्न सक्ने बन्दोबस्तीको व्यवस्था गर्न पनि सुझाव दिएको छ। सीमा क्षेत्रमा बोर्डर अर्थात् बीओपी बढाउन पनि भनिएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 2.5 महिनापछि मन्त्री परिषद विस्तार हुन लागेकाले सत्तारूढ सांसदहरूको दौडधुप झन बढ्यो। काङ्ग्रेसमा देउबा र पौडेल समूहबीच पालिकाबाट तीव्र प्रतिस्पर्धा, एमालेमा ओलीको प्रस्तावमाथि घनश्याम भुसालको 3 बुँदे फरक मत लगायतका खबर प्रस्तुत गर्यौं। कायाकैरनमा अब कोरोना क्याप्सुल। नमस्कार, म कृष्ण ताम्राकार। 100औं अङ्कपछि कोरोनाको यो चौथो क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोना संक्रमणपछि अथवा पोस्ट कोभिड र खोप लगाएपछि अथवा पोस्ट भ्याक्सिन स्वास्थ्य समस्या चिन्ह र निको पार्ने उपाय जानकारी दिन तयार पारिएका छन्। आजको क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ धुलीखेल अस्पतालमा कोरोना उपचारमा संलग्न डाक्टर दिपेश ताम्राकार। खोप लगाएपछि शरीर चिलाउने, दुख्ने र सामान्य ज्वरो आउने त धेरैले भोगेको समस्या हो। तर खोप लगाएको महिना 2 महिना बितिसक्दा पनि कसैलाई चिलाइरहने र छालामा फोका उठ्ने समस्या देखिएको छ। कोरोना क्याप्सुलको पहिलो डोज खोप लगाएपछि यस्तो किन हुन्छ भन्ने कुरा बुझ्न र जान्नका लागि तयार पारिएको छ। खास चाहिँ अब यो कोभिडको भ्याक्सिन लगत्तै हुने चाहिँ त्यसमा चाहिँ यो भ्याक्सिनले जुन खोप लागेको छ त्यसैको कारणले गरेको हो भन्ने बुझिन्छ। तर होइन, अब लामो समयपछि 6-7 दिनपछि देखिएको छ र लामो समस्या छ भने त्यसमा अरू पनि समस्या हो कि होइन, कोभिडको खोपले गर्दा भन्दा पनि कोभिडको खोप बाहेक अरूले गर्दा पनि हो कि भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने चिलाउने यो गर्ने त हामीलाई अरू बेला पनि हुन्छ र अरू कारण चाहिँ के हुनसक्छ भनेर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। तर खोपले गर्दा पनि गराउँछ होइन, त्यो गराउने हो भने चाहिँ 7 दिनभित्रमै देखिन्छ र त्यसो हो भने चाहिँ तुरुन्त अब कहिलेकाहीँ चाहिँ अब यो चिलाउने भएर चाहिँ अलिक गाह्रो साह्रो पनि हुने सम्भावना हुन्छ। त्यतिखेर चाहिँ नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ जचाइहाल्नु चाहिँ पर्ने। खोप लगाएपछि केही मानिसलाई मात्र शरीर चिलाउने र फोका उठ्ने समस्या देखिए। तर कोरोना संक्रमण भएका धेरै मानिसलाई छिटो थकाइ लाग्ने, शरीर कमजोर हुने, हात गोडा गल्ने जस्ता अनेक समस्या देखिएका छन्। यस्ता समस्यालाई पोस्ट कोभिड समस्या भनिन्छ। पोस्ट कोभिड समस्याहरू कहिलेसम्म कायम रहन्छन् त भन्ने कुरा थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। यसमा चाहिँ अझै पनि अब अध्ययनको विषयमै छ। अहिलेसम्म देखिएको 6 देखि 8 महिनासम्म पनि देखिएकोहरू र भएको भन्ने छ। र यसको चाहिँ जुन समस्याहरू हुनेछ यसमा चाहिँ लिस्टहरू अहिले बढ्दै आएको छ। प्राय कमन धेरै नै हुने भनेको चाहिँ थकान महसुस हुने, अलिकति उकालो चढिसकेपछि अलिकति सास फुलेर आउने, अलिकति कमजोरी महसुस हुने, कसैलाई टाउको दुख्ने, यसमा चाहिँ विभिन्न लक्षणहरू हुनसक्छ। तर अब यो किन कोभिडै नयाँ रोग भएको हिसाबले गर्दाखेरि चाहिँ यसमा अझै पनि नयाँ लिस्टहरू थपिँदै आउने क्रममै छ र प्राय यसो 6-8 महिनासम्म चाहिँ अहिलेसम्म देखिएको छ। तर अब हेर्दै जानुपर्छ अब अझै कति लामो समयसम्म हुन्छ भन्ने कुरामा चाहिँ। महामारीको प्रकोप र प्रभाव त बिस्तारै कम हुँदैछ, तर खोप लगाएपछि केहीलाई पोस्ट भ्याक्सिनेसन समस्या र कोभिड भएपछि धेरैलाई पोस्ट कोभिड स्वास्थ्य समस्या देखिएको छ। यस्ता समस्याबाट के कसरी बच्न सकिएला त थाहा पाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। विशेष गरेर अब यो जुन धेरैलाई देखेको चाहिँ यो थकान हुने यिनीहरू छ होइन, र यसमा चाहिँ अब कसैलाई चाहिँ अब मनको समस्या चाहिँ साइकोलोजिकल इस्युहरू पनि देखिएको छ। अब त्यस्तो केसमा त अब हामीले स्वास्थ्य कर्मीहरूसँग गएर चाहिँ गर्ने भयो। तर मुख्य कुरा हामीले एज एन जनताको हिसाबले गर्न सक्ने भनेको चाहिँ पोसिलो खानेकुराहरू खाने, व्यायामहरू गर्ने, योगाहरू गर्ने। यो गर्दाखेरि चाहिँ यसले डेफिनेटली
फाइदा पुग्छ। र अर्को चाहिँ के हुन्छ भने हामी जस्तै केही मात्रामा चाहिँ अब अलिकति अब कोभिड भयो भनेर चाहिँ अब झन् कुलतहरूमा फस्ने त्यस्तोहरू पनि देखिन्छ। त्यस्तो कुराहरू चाहिँ एभोइड गर्नु पर्यो र जुन हामीले डे टु डे गर्ने कामहरू गर्ने त्यो कामहरू गर्न सुचारू गर्नु पर्यो र व्यायाम खानेकुराहरूमा चाहिँ गऱ्यो भने अभियसली यसले चाहिँ पोस्ट कोभिडको जुन हुने समस्यालाई चाहिँ कम गर्छ। आजको क्याप्सुलका डोजहरूका लागि धुलीखेल अस्पतालमा कोरोना उपचारमा संलग्न डाक्टर दिपेश ताम्राकारलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। कोरोना क्याप्सुलको दोस्रो सिजनको पहिलो चरण सकिएको छ। कोरोना क्याप्सुलबाट म कृष्णा ताम्राकार बिदा हुन्छु। नमस्कार। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। दशैं र तिहारका लागि भन्दै नागरिकले हरेक दिन 10 करोड़ रुपियाँ बराबरको नयाँ नोट साटिरहेका राष्ट्र बैंकले जनाएको छ। यो राष्ट्र बैंक केन्द्रीय कार्यालय बालुवाटार र 7वटै प्रदेशमा रहेका प्रादेशिक कार्यालयबाट नागरिकका लागि वितरित नयाँ नोटको मात्र तथ्याङ्क हो। यसमा यो अवधिमा बैंक तथा वित्तीय संस्था र अरू संस्थालाई वितरित नयाँ नोटको तथ्याङ्क समेटिएको छैन। यसैबीच काठमाडौँबाट दशैंका लागि घर जानका लागि आजदेखि अग्रिम टिकट बुकिङ खुला भएको छ। सरकारले यातायात व्यवसायिकसँग छलफल गरेर आजदेखि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ खुला गरेको हो। अहिले बिहान 7 बजेदेखि टिकट वितरण हुने यातायात व्यवसायीले बताएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर काठमाडौँ उपत्यकाका विभिन्न 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। काया कैरनमा अब विदेशको खबर। युरोपको इतिहासमा नै पहिलो पटक आइसल्यान्डमा संसदमा महिलाको बहुमत हुने भएको छ। नयाँ संसदमा आधाभन्दा धेरै सिटमा महिला सदस्य विजयी भएका छन्। आइसल्यान्डको संसदका 63 सिट मध्ये 33 सिटमा महिला विजयी भएका बीबीसीले जनाएको छ। आइसल्यान्डको संसदमा महिलाका लागि कुनै आरक्षण सिट छैन। अहिलेसम्म अरू कुनै पनि युरोपेली देशमा 50% भन्दा बढी महिला कानून निर्माण गर्ने तह संसदमा पुगेका छैनन्। यस पहिले स्विडेनमा 47% को नजिक महिला सांसदको प्रतिनिधित्व बनाउन सफल भए पनि यो रेकर्डलाई आइसल्यान्डले तोडेको हो। अब खेल खबर। ईपीएल क्रिकेटमा आज पनि 2 खेल हुँदैछ। पहिलो खेलमा बिहान 9:30 बजे विराटनगर वारियर्स र काठमाडौँ किङ्स 11 खेल्नेछन्। काठमाडौँ आज दोस्रो जितको खोजीमा हुनेछ भने विराटनगर पहिलो जितको खोजीमा हुनेछ। अङ्क तालिकामा 2 अङ्क जोडेको काठमाडौँ शीर्ष स्थानमा छ भने अङ्कविहीन रहेको विराटनगर 5औं स्थानमा छ। यस्तै दोस्रो खेलमा दिउँसो 1:30 बजे भैरहवा ग्लाडियर्स र चितवन टाइगर खेल्नेछन्। यसअघि हिजो भएको खेलमा चितवन टाइगर्सले विराटनगर वारियर्सलाई हराएको थियो भने भैरहवा ग्लाडियर्स र पोखरा राइनोजले अङ्क बाँडेका थिए। यस्तै खेलकी अर्को प्रसंगमा ओमानसँगको मैत्रीपूर्ण खेलमा नेपाल पराजित भएको छ। गैराती कतारको दोहामा भएको मैत्रीपूर्ण खेलमा नेपाल ओमानसँग 7-2 गोल अन्तरले पराजित भएको हो। साफ च्याम्पियनशिपको तयारीका लागि नेपालले ओमानसँग मैत्रीपूर्ण खेल खेलेको हो। साफको तयारीका लागि नेपाली टोली कतारमा छ। नेपाली टिम कतारबाटै साफका लागि मालदिप्स जानेछ। मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीले हिजो साफ खेल्ने 23 सदस्यीय टिमको घोषणा गरेका छन्। यस्तै खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोर 54 रनले विजयी भएको छ। गैराती दुबईमा भएको खेलमा बेंगलोरले साबिक विजेता मुम्बईलाई 54 रनले हराएको हो। बेंगलोरले दिएको 166 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मुम्बई 18 ओभर 1 बलमा अलआउट हुँदै 111 रनमा समेटियो। यसअघि पहिले ब्याटिङ गरेको बेंगलोरले 20 ओभरमा 6 विकेट गुमाएर 165 रन बनाएको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। कोभिड-19 को विश्वव्यापी महामारीका कारण विदेशमा आवत जावत रोकिँदा वैदेशिक अध्ययनमा जाने तयारीमा रहेका र विदामा नेपाल आएका विद्यार्थीको शैक्षिक भविष्य अन्योलमा फँसेको छ। वैदेशिक अध्ययनका लागि अनुमति र सम्बन्धित देशको भिसा समेत पाइसकेका विद्यार्थी पनि आवत जावत नखुल्दा स्वदेशमै अलपत्र परेका छन्। पर्यटकका लागि पोखरा सुरक्षित रहेको सन्देश दिन 12 देशका राजदूत हिजो पोखरा आएका छन्। विश्व पर्यटन दिवसका
अवसरमा गण्डकी प्रदेशले कूटनीतिक नियोग र विकास साझेदार संस्थाका प्रमुख एवं प्रतिनिधि सहित 25 जनाको टोलीलाई 3 दिनका लागि पोखरा बोलाएको हो। कूटनीतिक टोली हिजो बेलुका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलसँग रात्रि भोजमा पनि सहभागी भएको थियो। गण्डकी प्रदेशको पर्यटनमा सघाउन एउटै थलोमा जुटे कूटनीतिक नियोग र विकास साझेदार संस्थाका प्रमुख एवं प्रतिनिधि सुरक्षित पोखरामा राजदूतहरू शीर्षक दिएर यो खबर कान्तिपुर दैनिकले छापेको छ। 1.5 वर्ष अघि गरिएको समायोजनका क्रममा भएको त्रुटि र लापरवाहीका कारण लोकसेवा आयोग मार्फत हुने कर्मचारीको पदपूर्ति ठप्प भएको छ। समायोजनका क्रममा गरिएको कर्मचारी खटन पटन विरुद्ध सर्वोच्च अदालतले हप्तैपछि परमादेश जारी गरेपछि लोकसेवाका परीक्षा अनिश्चितकालका लागि स्थगित भइरहेका छन्। सर्वोच्चले कर्मचारी सम्बन्धी रिटमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र आयोगका नाममा 30 वटा भन्दा बढी परमादेश जारी गरिसकेको छ। अर्ध जलाशय र जलाशययुक्त आयोजना निर्माणमा प्राथमिकता दिन भन्दै सरकारले त्यस्ता आयोजनाका लागि विभिन्न सहुलियत उपलब्ध गराउने तयारी गरेको छ। आगामी 3 वर्षभित्र लगानी जुटाइसक्ने आयोजनाले कर लगायत 1 दर्जन शीर्षकमा छुट तथा सहुलियत पाउने गरी नीतिगत व्यवस्था गर्ने सरकारले तयारी थालेको हो। र न्यूयोर्कमा भइरहेको संयुक्त राष्ट्रसङ्घको 76औं महासभाका दौरानमा परराष्ट्र मन्त्री नारायण खड्काले शनिबार अस्ति महासभाका अध्यक्ष अब्दुल्ला साइद, भारतीय विदेश मन्त्री एस जयशंकर र बंगलादेशका विदेश मन्त्री अब्दुल मोमेनसँग भेटवार्ता गर्नुभएको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। चरालाई सुनको पिंजडा भन्दा जंगलै प्यारो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। 2.5 महिनापछि मन्त्री परिषद विस्तार हुन लागेकाले सत्तारूढ सांसदहरूको दौडधुप झन बढ्यो। प्रमुख प्रतिपक्षी दल विभाजन गर्न ल्याइएको अध्यादेशले जसपा जोखिममा परेपछि खारेज गर्ने सहमति। कांग्रेसमा देउबा र पौडेल समूहबीच पालिकाबाटै तीव्र प्रतिस्पर्धा। एमालेमा ओलीको प्रस्तावमाथि घनश्याम भुसालको 3 बुँदे फरक मत। दशैंलाई दिनहु 10 करोडको नयाँ नोट सटही। काठमाडौँबाट घर जानका लागि आजदेखि बसको अग्रिम टिकट बुकिङ खुला। युरोपको इतिहासमै पहिलो पटक आइसल्याण्डको संसदमा महिलाको बहुमत। 63 मध्ये 33 सीटमा महिला विजयी। र आइपीएल क्रिकेटमा आज पनि 2 खेल हुँदै आइपीएल क्रिकेटमा बेंगलोर विजयी, मुम्बई 54 रनले पराजित। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको एमाले छोडेर अर्कै पार्टी बनाएका माधव कुमार नेपाललाई मन्त्री छान्न कति सकस छ भन्ने कुरा यो कार्टुनले देखाएको छ। यहाँ एउटा पार्टी कार्यालयको छेउमा बम्पर उपहार भनेर ठुलो अक्षरमा लेखिएको छ। वरपर कार्यकर्ताको हुल लागेको छ। बम्पर उपहार भनेर लेखिएको ठाउँमा उभिएका माधव नेपाल जस्तै देखिने मान्छे फोनमा कुरा गर्दैछन्। हेलो प्रधानमन्त्रीज्यू, मन्त्रीको कुर्सी एउटा पठाइदिनु पर्यो। एकैछिन यसो यहाँनिर राखेर सबैलाई देखाउँछु अनि फर्काइहाल्छु क्या। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।